मेरो बडा चाहिँ एकदमै हात छोडेर रिक्वेस्ट गर्दैछु म हो कि
मान्छेलाई हिँड्न पुरा असुविधा भयो कि हामीलाई त्यति कम्प्लेन गर्नु ल आज भन्नु आएको फेरि भएन भने हामीलाई ल अँ यो गड्डाहरू सबै हटाइदिनुहोस् त भित्र फ्रुटहरू चाहिँ के छ फ्रुटको मनेर हामी भन्नु आएको फेरि एक्सन लिन्छ बादमा ल ल अहिले रिक्वेस्ट मात्रै गरेको तपाईँहरूलाई सबैजनाले गरौँ न ल सबैलाई सुविधा अलिक ढाकझुक गरेर गर्नु झिङ्गाहरू आउँछ ल राम्रोसँग यो कसको हो यो बहिनी यसरी राख्न नदिनु ल मान्छे यो भएन एकदम यो हेर्नु त मेन बाटोमा एकछिन राखिदिए ल हामी यहाँ ल बाटो पुरा भर्खर यहाँ चाहिँ सामान ल तपाईँहरूले पनि त यसो भनिदिनु यहाँ पिताले भनिदिनु नि ल होइन भन्नु कि निजुङले हेर्ने मान्छ सबैजनाले कपरेट गरौँ न कपरेट गरौँ यो त साह्रै भयो त भाइ यो त यस्तो अगाडि आयो यो कहाँ छ होला है दोकानको यो प्रकारले यो गर्दाखेरि नि मान्छे पुरा उयो हुन्छ कति दिनुपर्ने कति उयो गर्नुपर्ने हामी विचार गर्छौँ नि तर तपाईँले यति खालि सोच्नुहोस् न कि मेरो मान्छेको भुइँचो चलाउनुहोस् न त्यति हो ल दिदी हुन्छ हुन्छ जानुहोस् यो दोकान त होइन यो त रेस्टुरेन्ट हो है भाइले चाहिँ कसरी राखेको छ यदि समस्या काम पनि गरिदिन्छ हो त्यो त हो कि तर यसरी राख्नु चाहिँ मिलेन भने चाहिँ हामी चेम्बर अफ कमर्सबाट हामीले साथ दिन्छौँ भनेर नै उहाँलाई राम्रो निवेदन गरेको मात्रै हो नभए त उहाँहरूको एक्सनमा आउनु भने त अहिले हटाइदिइहाल्नुहोस् त हामी बिन्ती गर्नु आएको आज है अझै बिन्ती मात्रै हो नालाको अगाडिपट्टि यसरी कन्स्ट्रक्टेडहरू छ उहाँहरूले त अस्ति नै मिटिङमा भन्नुभएको छ हटाइ नै दिन्छु भन्नुभएको छ अन्त हामी चाहिँ रिक्वेस्ट गर्नु आएको के गर्नुहुन्छ भने हामीले त पावर हुन्छ नि पावर चाहिँ देखाउनु नपरोस् न ल यो बिक्री जसमा थाहा पाउँ अलिकति हिँड्ने सुविधा बनाइदिनुहोस् न ल भाइ यो भित्र हालिदेऊ न भाइ पार्टीको नाली छ हामी सफा गर्नु पऱ्यो नि छ होइन अब तिमीहरू यहाँसम्म निकाल्यो मान्छे कसरी हिँड्नु भनेर ल हामी रिक्वेस्ट बिन्ती गर्नु आएको ल अब नेक्स्ट टाइम आउँदाखेरि फेरि यस्तै देख्यो भने फेरि हामी कारवाही गर्नु बाध्यता हुन्छ
सर बेसी भयो भनेर त हामीले पनि एउटा रिक्वेस्ट गरेको छौँ, त्यसले गर्दाखेरि एकदम असुविधा भइरहेको छ। अलिक घटाइदेऊ न, मिलिहाल्छ त कुरा। पहिला भोलि पुलिस लिएर आउँथ्यो, हामी त पुलिस लिएर आएको छैनौँ है, अलिक घटाइदिउँ न। कहाँ निकाल्नु भएको हेर्नुहोस् त बाहिर मान्छे कहाँबाट, एकदमै बेसी भयो लाइनमा चाहिँ यतापट्टि हेर्नु भनेको त हामीले अब बिहार चाहिँ अब डेमोक्रेसन गरेपछि चाहिँ पछि चाहिँ यस्तो नहोस्, त्यति बेला चाहिँ त्यहाँबाट चाहिँ हामी पनि बोल्नु आउँदैनौँ ल, सोचेर विचार मिलेर गरौँ हामीले रिक्वेस्ट गरेको छौँ अलिकति दिनुलाई, एकदमै भित्र होइन, रिक्वेस्ट गरेको छौँ हामीलाई पनि हेल्प गर्नु पुलिसबाट रिक्वेस्ट गरेको भयो, विशेष गरी मान्छेलाई चाहिँ दुःख नहोस् न यहाँनिर त्यति नै हो ल, दुःख हुनु मान्छेलाई नहोस् न दुःख ल, त्यति नै हो ल। अब यो त पहिला त यहाँसम्म थियो, सबै भित्र हाल्छ, हामी तपाईँहरूलाई नापिदिन्छौँ, डेमोक्रेसी लिन्छौँ, ल्याएर एक लेभलमा राख्नुपर्छ ल, यो जनतालाई एकदमै असुविधा भयो अनि तपाईँहरूलाई बिन्ती गर्न आएको, हामी लेभल दिन्छौँ लेभल दिन्छौँ। तपाईँको दोकानले भित्र खाली छ, बाहिर भक्कु छ त सामानहरू, के हो यस्तो? हो अब हामीले पहिला जस्तो दार्जिलिङ त बोल्नु सक्दैनौँ होला हो, कोसिस त गरौँ न ल, कोसिस गरौँ न, ल हुन्छ हुन्छ ल, अलिकति ल तपाईँ मान्छे हिँड्ने कति वर्ष भयो दोकान थापेको? 18 वर्ष भयो यो दोकान बनिएको, 25 वर्ष भयो, 25 वर्ष अगाडि हामी खेलेको त देखेको थिएन त यो त मैले डल्लै लाइन त डल्लै भएछ है, एक दुई तिन चार हजुर, मैले उहाँलाई रिक्वेस्ट त गरेको थिएँ, मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ, होइन नि अब दोकान त तिमीले त्यही नै हो, दोकान त कुनै यो अगाडि बढाइदिएको हो, त्यही त मैले अस्ति तिमीलाई भनेको थिएँ, मैले पेपर सर भनेको थिएँ हो, छभन्दा अब के गर्छु उहाँहरूलाई भन्नु पऱ्यो, किन मैले त रिक्वेस्ट गर्नु थियो अस्ति, मैले हामीले रिक्वेस्ट गर्यौँ कतिपय सबैको एक दुई तिन चार पाँचवटा यहाँ जी बिल्डिङबाट पस्छौँ ल, थापिदिनु ल अरे मिल्दैन कहीँ सर, हामी त्यो रोक्छौँ पर्ने अब होइन ल,
होइन र पनि अब एउटा अनुष्ठानमा बुझेर गर्नु सबैलाई सुविधा हुन्छ त्यही ढङ्ग बन्द गर्यो भने बनाइदिनु लडेर उयो हुन्छ कि तपाईँको त यो हाल्नु तपाईँको यही बाटो दोकान सानो भने सामान कम्ती राख्नु तपाईँहरूलाई कस्टमर उभिन्छ त है जनतालाई जनसाधारणलाई आज रिक्वेस्ट गरेको है फेरि आउँदा फेरि दुई तिनपल्ट भइसक्यो यस्तो भयो भने हामी फेरि कारवाही गर्छौँ ल भाइ सम्झाको मात्रै ल सम्झाको मात्रै सधैँभरि यस्तै राख्नु नि तपाईँको त झन् बाहिरै रहेछ के हो के हो यो यो अब एकदमै कसै छैन यहाँनिर यसको के अरे लावरी जस्तो यो कोही छैन राम्रो ल्याएको जस्तो छ त यो अलिकति भित्र हाल्नु सक्नुहुन्छ यो अलिकति भित्र हाल्नु ज्यादा सामान जति बिक्री गर्नु छ त्यति मात्रै दिनुहोस् बिन्ती छ है यसमा यो हाम्रो खालि काम होइन है यसरी ल्याएर राख्छ नि तपाईँहरू बोल्नुपर्छ है अब पहिला जस्तो छैन तपाईँहरू होइन त्यो दोकानै के हो कि बाहिरको बाहिरको पार्टी पोलिटिक्सले अब खतम पारिदियो दार्जिलिङ अब कसरी फर्दर ड्याम चाहिँ हामीले कसरी गर्नुपर्ने हो अब युकेशलाई गरेर मिस्ट्री बेल्डीलाई सहयोग गरेर नो कमेन्ट्स त्यो मिस्ट्री बेल्डीमा गयो त्यो होइन हाम्रो सहयोग गर्नु पऱ्यो नि त होइन सबैले के गर्नुपर्छ एक भएर काम गरौँ भोलिको दिन पद बसेर के भन्छ कसले कसले कता पद रुट्यो सबले गरेको छ मलाई याद छ नि म त 86 यो पद बसेर के हो कता हो मलाई याद छ तिमीहरू जन्मेको नि थिएन यिनीहरूले के गरेको छ दार्जिलिङमा जेलमा छ कता छ नि त मेरोमा यो अब उनीहरू अस्ति पद बसेरले के बोल्दै थियो मलाई आई डोन्ट नो यो आपाले त्यो त्यो अरे आगो लाग्यो त्यो बिल्डिङ बनाइदियो मेरोमा छ कता हामी 86 भयो हामी जेलले बसेको यत्रो भयो तर यस्तो चाहिँ उयो भएको छैन त्यो अरे यो चाहिँ क्लिन क्लिन हुनैपर्छ मान्छेलाई हिँड्नु एकदमै असुविधा भइसक्यो ल
दुजू नमस्ते दाजु। नमस्ते सरहरू। दाजु हामी अलिकति यो आफ्नो त्यो भिजो कम्प्लिट गर्नुको लागि क्या त दाजु। हजुर तपाईँको बाटोमा आएको छ दाजु, अलिकति बोलेलाई ठाडो लगाएर टेर्छ भोलिदेखि ल। हुन्छ दाजु, हुन्छ हुन्छ हुन्छ, भोलि गरिदिन्छ यतापट्टि। हजुर मिलिहाल्छ दाजु, मिलिहाल्छ मिलिहाल्छ भाइ। तिमीहरूको मेन गल्लीमा परेको छ कि, त्यही कारणले भनेको ल अलिकति ल। अब फेरि हाम्रो दाजु हजुर यो भित्र हाल्नुहोस् यहाँ को छ? यतिको गऱ्यो भने भइहाल्यो नि है, है यतिको गऱ्यो भने भइहाल्यो नि, यतिको गऱ्यो भने भइहाल्यो। हिँड्ने जग्गा राखिदिनुहोस्, डस्टबिन मेन्टेन गरिदिनुहोस्, मैला जहाँ पायो त्यहीँ नछोड्नु। हामी यता घुम्दा हालेको हुन्छ त हालेको होइन, सिनिकमा भएछ त, यहाँ त सिनिकमा भएछ त, यस्तै हुनुपर्छ कि, यस्तै यस्तो सिनिकै भाइ थोडा छ नडाल्दैन है, ठिकै थोडा छ थोडा छ, त्यो भयो भने भइहाल्यो नि, सुविधासँगले हिँड्छ सबैजना, एकदम ठिक छ तिम्रो, ठिक छ ठिक छ ठिक छ ठिक छ। हामी गइसक्यो भने नदिकालिदिनुहोस् है, ल कारवाही गर्छ है। जस्तै हामी म्युनिसिपालिटीबाट आज है बजारको बजारमा जति पनि अब यो इन्क्रोचमेन्टको उयो लिएर विषय लिएर आएको थियौँ आज, उहाँहरूलाई चाहिँ हामी आज चाहिँ एउटा रिक्वेस्टको लागि आएको हो। र बजार चाहिँ हाम्रो सहर चाहिँ अलिक सुन्दर देखोस् र यो दार्जिलिङलाई चाहिँ अलिक सफा सुन्दर बनाऊ भन्ने एउटा उद्देश्यले हामी उहाँहरूलाई पनि रिक्वेस्ट गर्नु आएको। आज चाहिँ हामीले रिक्वेस्ट गरेको छौँ उहाँहरूले, तर देख्दाखेरि आज पनि सफा पनि देख्यो, यस्तो हुनु पनि सक्दो रहेछ, खुसी पनि लाग्यो। तर यस्तै कार यस्तै प्रकारले नै सधैँ यसरी राखिदियो भने त हामी जनतालाई असुविधा हुँदैन थियो। तपाईँहरू यसरी फिट गरेर जान्छ, तपाईँहरू अगाडि एकछिन राख्छ, तर तपाईँहरू जब जस्तो जान्छ त्यस्तै त्यो जस्तो जस्तो सेम प्लेसमा आउँछ हो। हामी के भन्न चाहनुहुन्छ? हामीले त्यसको लागि स्टाफहरू काममा लगाएको छौँ, हामी पछाडि हामी गइसकेर जब उनीहरूले फेरि त्यस्तो राख्छ, उनीहरूले भिडियो फोटो खिचेर हामीलाई दिनेछ, हामी तुरन्त कारवाही गर्नेछौँ उनीहरूको लागि चाहिँ। यो आज इन्फोर्समेन्टमा लिएर डिमार्केसन गरिन्छ भन्दै, तर यो आज डिमार्केसन डिमार्केसन गरिएन, यो आज त तपाईँहरूले सम्झाउँदैन, योभन्दा अगाडि पनि सम्झाउने कार्यहरू त थुप्रैपल्ट भइसकेको छ होइन। आज हामी पथ पसले सङ्घ अनि चेम्बर अफ कमर्स र हामी म्युनिसिपालिटी आएर चाहिँ हामी एउटा टिम बनाएर एन्टिक इन्क्रोचमेन्ट सेल बनाएर चाहिँ आज चाहिँ सम्झाउनु आएको हो, अनि हामी यो डिमार्केसन गर्ने कार्यक्रम चाहिँ थर्सडे राखेको छौँ। हजुर डिमार्केसन गरिँदा चाहिँ कस्तो प्रकारले गरिन्छ? अब त्यसको जग्गा हेरी हेरी गरिन्छ, कसैको जग्गा साह्रै सानो हुन्छ है, 2 फिटको गल्ली हुन्छ, तिनीहरूलाई अलिकति कम्ती, जसको ठुलो जग्गा छ तिनीहरूलाई अलिकति बेसी। म्युनिसिपालिटी हामी पथपसले सङ्घको दाजुहरू चेम्बर अफ कमर्सकोहरू बसेर मिटिङ गरेर हामी को कसलाई कति कति दिनुपर्ने। डिमार्केसन गरिँदाखेरि दोकानदारहरूलाई पनि राखेर गरिन्छ कि? दोकानदार राखिँदैन, दोकानदार राखिँदैन, चेम्बर अफ कमर्सबाट 4 जना छ, पथपसले सङ्घबाट 4 जना छ, अनि हामी म्युनिसिपालिटीबाट छ। हजुर त्यसको लागि पनि हामी टाउन डिएसपीलाई भन्नेछौँ है, हामीले पनि आज भिजिट गर्दा देख्यौँ बाइकहरू बिचबिचमा धेरै राखिरहेको रहेछौँ, हामी एकदमै त्यसको लागि टाउन डिएसपीलाई कम्प्लेन गर्नेछौँ। अलिकति भित्र राखिदिने अपिल गर्नुभयो, तर जुन चाहिँ यो पर्मानेन्ट नालीदेखि यता फिक्स बनाएको छ त्यसलाई कस्तो स्टाइलले हेर्नुहुन्छ? त्यसको लागि पनि हामीले पेपर्सहरू हेर्दैछ, जसको पेपर छ उनीहरूलाई पनि हामी हेर्नेछौँ। अघि हाम्रो यहाँ मनी लामाले पनि 4 दोकान जुन चाहिँ अगाडि आएको थियो नालीदेखि अगाडि, त्यसको पेपर मागेको छ, अनि हामी त्यो पेपर्स हेरेर उनीहरूको यदि पेपर छैन, राम्रो लिगल पेपर छैन भने हामी उहाँहरूलाई पनि कारवाही गर्नेछौँ। हामीले देखिनँ सिँढीभरि दोकानहरू राखिरहेको छ, उनीहरूको साथ पेपर छैन होला, उनीहरूलाई कस्तो पाराले होइन सिँढीको दोकानहरूलाई हत्तै उठाइहाल्नु पनि मिलेको छैन, त्यसको लागि हामी पथपसले सङ्घ चेम्बर अफ कमर्स र दार्जिलिङ म्युनिसिपालिटी मिलेर एउटा मिटिङ गरेर कस्तो प्रकारले तिनीहरूलाई गर्नुपर्ने हामी तपाईँहरूलाई भन्छौँ। यो आज तपाईँहरू यहाँनिर बजार चोक बजारभित्र मात्रै घुमेर यो बाहेक अन्य ठाउँहरूमा पनि धेरै इम्प्रुभमेन्ट बढेर आइरहेको छ। हजुर हजुर एरियालाई चाहिँ लिएर के आज चाहिँ हामी पहिला चाहिँ यहाँनिर गरेको मेन चोक बजारमा, अब यो यसको अलिक समाधान भएपछि हामी अरू अन्य जग्गातिर पनि स्टार्ट गरिहाल्छौँ। धन्यवाद। यसरी म्युनिसिपालिटीबाट आउँदाखेरि उहाँ पथ पसले सङ्घ र चेम्बर अफ कमर्सबाट पनि हामीलाई सहयोग दिँदैछ, सधैँ यसरी नै सहयोग पाओस् उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म म्युनिसिपालिटीको तर्फबाट। आज यस अभियानमा हामीले धेरै
केही जोर जबरस्तीको कुरा गरेनौँ। हामीले सबलाई रिक्वेस्ट गरेको छौँ कि सबले आफ्नो आफ्नो दोकान अलिअलि जो सामान बाहिर राखेको छ त्यसलाई भित्र सारेर अलिक जग्गा चाहिँ मान्छे हिँड्ने जग्गा बेचिदियोस्। त त्यसमध्ये जस्तो अलग अलग जग्गामा अलग अलग पोजिसन छ, कसैकोमा 6-7 इन्ची सार्नु पर्ला, कसैकोमा 1 फिट पनि सार्नु पर्ला। र त्यो पाराले हामीले मिलाएर अब एकपल्ट फेरि टिम बस्छौँ, बसेर सल्लाह गरेर कुन कुन एरियामा चाहिँ कति छोड्नुपर्ने त्यो डिसाइड गर्छौँ। अन्त त्यो डिसाइड गरेपछि चाहिँ त्यो इम्प्लिमेन्ट गर्नु लगाउँछौँ। यो चाहिँ कस्तो भयो भने अस्ति हामी बिहिबार मिटिङ बस्यौँ माथि, बिहिबार मिटिङ बसेर हामी आएपछि मैले भोलिपल्टदेखि नै हामीले सम्झाउने कार्यक्रम थियो। मैले सबैलाई नै प्रायः प्रायः दोकानेहरूलाई नै भनेको थिएँ तपाईँहरूले यति घटाइदिनुहोस् यति घटाइदिनुहोस्। आज देख्नुभयो होला प्रायःले नै घटाएर राखेको छ है। जस्तो तपाईँहरूले अघि सोध्नु हुँदै थियो बढाएको खण्डमा के गर्ने, हामी गएपछि बढाइहाल्छ भन्ने, तर त्यो बढाउने चाहिँ अब हामीले फोटो खिच्ने अनि उहाँहरूलाई पठाउने अनि उहाँहरूलाई लिगल एक्सन लिने, त्यो चाहिँ हामीले एकदमै निधो गरेको छौँ। र पर्मानेन्ट स्ट्रक्चरहरूलाई चाहिँ अब के कसो गर्नुहुन्छ त्यो चाहिँ म्युनिसिपालिटीको नियमअनुसार गर्नुभयो भने हाम्रोबाट भन्ने पर्ने केही छैन है। र बाहिर निकाल्छौँ जुन चाहिँ छ एक टेम्पोरेरी बेलुका हालिहाल्छ, र उनीहरूले पनि ज्यादा नगरिदिउन् भनेर म निवेदन गर्छु, हाम्रो सबै मेम्बरलाई रिक्वेस्ट गर्छु। अस्ति पनि रिक्वेस्ट गरेको छु, आज पनि तपाईँहरूको च्यानल थ्रुबाट पनि रिक्वेस्ट गर्छु। ठिक्कै लिमिट हामी त्यो डिमार्केसन गरिदिएको हुन्छौँ, त्योभन्दा बेसी चाहिँ कसैले पनि नराखिदियोस्, कुनै प्रकारको नराम्रो नहोस् भन्ने मेरो निवेदन छ। धन्यवाद। दोकानदारबाट फिडब्याक कस्तो छ? दोकानबाट एकदम राम्रो छ, कसैले मलाई अपोज गरेन, कसैले हामीलाई अपोज गरेको छैन। जसको अब बेसी गरेको छ उनीहरूले एक दुई शब्द भनेको छ, त्यो अहिले भन्ने कुरा आउँदैन है। दिनुभयो भने गरी खान्छु नभए जान्छु पनि मलाई एकजनाले भनेको छ, त्यस्तो कुरा आएन। मजाले व्यापार गरिरहेकै छ होइन, उसले मनपरी गर्नु नपाउँदाखेरि ठिकै छ म जान्छु भन्नु त मिलेन नि त हौ, हामी यहाँबाट जान्छौँ भन्नु त मिलेन नि त। त्यो पनि मैले सम्झाइदिएको छु है, किनभने सबैले गरी खानुपर्छ यहाँ। अब त्यो सिडीमा पनि अब बिचराहरूले 2-4 वटा सागसब्जी राखेर बेचिरहेको छ, तिनीहरूले साह्रै हामीले गऱ्यौँ न, रिक्वेस्टै गरेर आएको हो कि, उनीहरूले पनि गरी खानुपर्छ, उनीहरूको पनि जीविका चलाउनै पर्छ है। बिहान अलिअलि किन्छ होलसेलरकोबाट, बेलुका जतिसम्म बिक्यो बिक्यो, नभए उनीहरूले बिचराहरूले फ्याँकेर जान्छन् है, उनीहरूको खर्च पानी उठाउनु पऱ्यो। त्यही प्रकारले अब दार्जिलिङ बजार हो, हामी चलाउँछौँ र बेसी चाहिँ गर्नु दिँदैन, एकदम पक्का कुरा हो। र इनकेस कसैले बेसी गर्दैछ भने चाहिँ उहाँहरूको नम्बर मसँग छ, फोटो खिच्ने हो पठाउने हो। अब त्यो चेम्बर अफ कमर्स म्युनिसिपालिटीलाई सधैँभरि साथ दिन्छ है, सधैँभरि साथ दिन्छ नि, जसलाई पनि साथ दिने हामी। यसमा यस्तो कुरा, यस्तो कुरो हो नि, बजार सफा छ भने, ठुलो गल्ली छ भने कस्टमर आउन् न, जति आउँछन् आउन्, हाम्रो ड्युटी हो नि बजार सफा राखिदिने त होइन। बजार अब मेरोमा गाँकी आउँदैछ भने होइन, थुप्रो गाँकी आउँदैछ भने उनीहरूलाई मैले सागुरु गरिदिएँ भने त आउँदैन नि त। त्यसले गर्दाखेरि हाम्रो बजारको बाटो घाटो सबैलाई हामीले सफा राख्नुपर्छ, ठुलो गरेर राखिदिनुपर्छ। त्यहाँदेखि आउनु गाँकी त आउनु पऱ्यो नि त हौ, गाँकी आयो भने हाम्रो दोकानदारी चल्छ, हाम्रो दोकानदारी चल्यो भने 2 पैसा कमाइन्छ, त्यसलाई हामी सोसियल काममा पनि लाउँछौँ, घरको काममा पनि लाउँछौँ होइन, त्यस्तै हो नि। अब यसमा के छ भने नि, जस्तो चेम्बर अफ कमर्सकोमा धेर जस्तो मेम्बर्स हाम्रो छैन, र पनि हामीले उहाँहरूलाई सबलाई रिक्वेस्ट गर्दैछौँ कि यस कार्यमा चाहिँ तपाईँहरूले हाम्रो पनि साथ दिनुहोस्, किनभने हामी चेम्बर र बिजनेस कम्युनिटी जति छ त्यो मिलेरसँग हिँड्यो भने मात्रै चाहिँ हामीले यस प्रब्लम सल्भ गर्न सक्छौँ। पसल सङ्घको हामी 4 जना मेम्बर, अनि च्याम्बर अफ कमर्सको र अनि नगरपालिकाको तर्फलाई चाहिँ हामीले कोअपरेट गरेर हामीले आज दार्जिलिङको जुन सफाइ अभियान छ हामीले साथ दिइरहेका छौँ। अनि हामी चोक बजार पथपसले सङ्घले चाहिँ विशेष गरी के भन्दैछौँ भने, हाम्रो मेम्बर्सहरू जति पनि छ चोक बजारमा सफाइले नै अब आफ्नो पसलहरू, हामी सबै व्यापारी वर्ग छौँ यहाँ होइन, सबैजनाले दोकानहरू बाटोघाटो सबैले सफा गरेर राखिदिने, अनि अब आउने अघि सबैले भनिसक्नु भएको छ, हामी त बोल्नु त केही पनि छैन, यहाँ भाइस चेयरम्यानले पनि भन्नुभयो त्यही विषयमा, च्याम्बर अफ कमर्सको दाजुहरूले पनि भन्नुभयो होइन, यही कुरा नै हो। हामीले दार्जिलिङलाई चाहिँ सफा राख्नुपर्छ, सुन्दर बनाउनुपर्छ, दार्जिलिङ हाम्रो भोलिको दिनमा, आजको यो 5 वर्ष उहाँहरू छ, अर्को भोट हामीले सधैँ नै हामीले साथ दिनेछौँ। हामीले कहियो चाहिँ हामीले अब प्रथा चाहिँ प्रथा जस्तो बनाउनुपर्छ हामीले चाहिँ, किनभने दार्जिलिङ चाहिँ हाम्रो हो, हामीले दार्जिलिङलाई माया गर्नुपर्छ, हाम्रो ठाउँ हो, हाम्रो दार्जिलिङ हो, सबैले नै यो चाहिँ सबैको मनमा हुनुपर्छ कि दार्जिलिङ हाम्रो हो, हामीले यस दार्जिलिङलाई चाहिँ सधैँभरि माया गरेर राख्नुपर्छ भन्दै म च्यानल मार्फतद्वारा सबैलाई नै भन्छु कि, अनि हाम्रो व्यापारी वर्गलाई पनि म यो भन्न चाहन्छु कि, सबैले
आफ्नो दार्जिलिङलाई चोक बजारलाई मात्र होइन दार्जिलिङलाई नै सफा गरिदिनुहोस्। म चोक बजारमा बस्छु, मैले व्यापार गर्छु, चोक बजार मात्र मैले सफा राख्छु भनेर हुँदैन। दार्जिलिङलाई नै हामीले सुन्दरीकरण बनाउनुपर्छ। अनि पहिला के जस्तो दार्जिलिङ अनि दार्जिलिङ नगरपालिकालाई पनि हामीले कोअपरेट गर्नै पर्छ, किनभने कतिले अब राजनीतिको भावले हेर्छन् होइन, त्यो भावना हामीले राख्नु हुँदैन। अब दार्जिलिङलाई चाहिँ जो पनि भोट आउँछ, जति पनि पार्टीको अब 5 वर्ष बाद अर्को आउँछन् होला सायद होइन, तर हामीले चाहिँ दार्जिलिङ नगरपालिका पनि हाम्रै हो, अन्यथा सम्झिनु हुँदैन। यसमा कसैले पनि पार्टी पोलिटिक्स चाहिँ हेर्नु हुँदैन, हाम्रो सम्पत्ति हो, हामीले जोगाएर राख्नुपर्छ, हामीले सबैलाई नि सधैँभरि मिलेर काम गर्नुपर्छ, अनि मात्रै दार्जिलिङको उन्नति हुन्छ, सबै जनताको भलो हुन्छ। म यही नै सब भन्न चाहन्छु, धन्यवाद। अनि सबै तपाईँहरू च्यानलकोहरूलाई म धन्यवाद दिन चाहन्छु, आज तपाईँहरूले हामीलाई यति समय दिएर हामी सँगसँगै घुमिदिनुभयो, सहयोग गरिदिनुभयो है। तपाईँ च्यानलको सबैलाई नै म पत्पसेल सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु, प्रेसिडेन्टको तर्फबाट तपाईँहरूलाई सबैलाई धन्यवाद।